फिजाउने त्यो ज्योतिलाई घर घरमा पुर्याउने एउटा दियो बत्ती चाहिँ शिक्षक शिक्षिकाहरू हुन्। र त्यो शिक्षा रूपी उज्यालोलाई घर घरमा पुर्याउने दियो रूपी शिक्षक शिक्षिकाहरूको वर्तमान अनि भविष्य नै त्यस बेला अन्यलतामा थियो। अनि स्कुलमा विद्यार्थीहरूलाई पढाउनु पर्ने समयहरू आफ्नो अधिकार र आफ्नो भविष्य निश्चित बनाउनको निम्ति तपाईँहरूले गाह्रो धाउनु पर्ने अवस्था थियो। त्यो अवस्था देखेर हामीलाई दुःख लाग्थ्यो अनि त्यो मिश्रित भावनामा हामी बाँचिरहेका थियौँ। आज यहाँ उपस्थित रहनुभएका धेरै एडहक शिक्षक शिक्षिकाहरूलाई त राम्ररी थाहा छ अनि जहाँसम्म लाग्छ अघि यहाँ भिडियो देखाइँदै थियो त्यो भिडियो हेरेर म तपाईँहरू जस्तो भुक्तभोगी होइन तर तपाईँहरूको सहयात्री मात्र लाई त हामीलाई त एउटा भव विफल भयौँ भने तपाईँहरू जो भुक्तभोगी हुनुहुन्थ्यो सायद तपाईँहरू यहाँ साथीभाइको छेउमा आँखाबाट त्यो दुःखलाई आँसुमा झार्न नसके तापनि तपाईँहरूको मन आज रोयो पक्का। एकपल्ट तपाईँले फेरि त्यो दिनलाई सम्झनु भयो अनि तपाईँको मन आज चिच्याउन खोज्यो त्यो तपाईँहरूले कति धेरै दुःख गर्नु भएको थियो। अनि त्यो बिहान म कहिले पनि भुल्दिनँ, यहाँ श्री योगेश सरले हिजो पनि कुरा गर्नुहुँदै थियो कि तपाईँहरूले आफ्नो मागलाई शान्तिपूर्ण ढङ्गमा त्यस समय सरकार समक्ष पुर्याउँदा विशेष चार व्यक्तिहरू पक्राउ पर्नु भएको थियो अनि तपाईँहरू राति सायद भोकै हाजतमा बस्न परेको थियो अनि भोलिपल्ट बिहानै हामी हाम्रा केही साथीहरूसँग फ्लासमा चिया अनि हटकेसमा रोटी र आलुदम बोकेर तपाईँहरूलाई त्यो हाजतको बारभित्र देख्न पर्दा ती चारजनाहरूमध्ये विशेष आज उपस्थित श्री राजेश दाहाल, श्री योगेश शर्मा, श्री वाङ्मी भुटियालाई त्यो हाजतको बारभित्र देख्दा हामीलाई सिक्किमको सम्पूर्ण शिक्षा व्यवस्था नै हाजतभित्र रहेको अनुभव भएको थियो। त्यहाँ केवल चारजना शिक्षकहरू मात्र होइन, त्यसमा एकजना श्री प्रकाश पराजुली पनि हुनुहुन्थ्यो। त्यो चारजना शिक्षकहरू मात्र त्यो हाजतभित्र होइन तर सिक्किमको सम्पूर्ण शिक्षक शिक्षिकाहरू, सिक्किमको सम्पूर्ण विद्यार्थीहरू अनि सिक्किमको सम्पूर्ण सिङ्गो शिक्षा व्यवस्था नै त्यो हाजतभित्र भएको हामीले अनुभव गरेका थियौँ। अनि हामीले लगेको त्यो फ्लासमा अलिकति चिया र अलिकति खाजा हामीले यो चारजना शिक्षकहरूलाई होइन तर सम्पूर्ण शिक्षा व्यवस्थालाई नै हामीले सपार्ने एउटा निधो लिइरहेका छौँ भनेर हामीले अनुभव गरेको थियो। अनि त्यो विकट परिस्थितिमा जहिले पनि हामीलाई अगाडिबाट प्रत्यक्ष रूपले हाम्रो नेता सम्माननीय मुख्यमन्त्री महोदय श्री पिएस गोलेज्यूले यो कामहरू गर्न हामीलाई अभिप्रेरित गरिरहनु भएको थियो। अनि तपाईँहरूले बेसक त्यति बेला उहाँलाई देख्नुहुन्थेन होला तर नेपथ्यमा रहेर उहाँले हामीलाई यो कामहरू सिक्किमको भविष्यको निम्ति गर्नको निम्ति दिशा निर्देशन सँगसँगै प्रेरित रहनु गरिरहनु भएको थियो। यो सबै कुराहरू जो तपाईँहरूले भोग्नुभयो, जो हामीले देख्यौँ, यहाँ कुरा गर्नु हो भने साथै यो लामो एउटा व्याख्याको कथा बन्नेछ, त्यसलाई तपाईँहरू आफैले भोग्नुभएको छ, यसलाई म यहाँ अघि राख्न चाहन्छु। अनि आज बडो खुसीसँग छाती चौडा गरेर यसो भन्दा खुसी लाग्छ कि जुन क्षितिजमा अन्यारो रात अन्यासै छाएको थियो त्यहाँ आज उज्यालो नयाँ बिहानीको सुरुवात भएको छ। अनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यूको उदारवादी सोच, कौशल नेतृत्व, दूरगामी विचार अनि शिक्षा प्रतिको उहाँको संवेदनशीलताको कारणले गर्दा आज यहाँ केवल 4,000-5,000 गन्तीको एडप टिचरले मात्र न्याय पाएको छैन तर सिक्किमको शिक्षा व्यवस्थाले एउटा गन्तव्य तर्फ लागेको छ। आज यहाँ भेला भएको 4,000-5,000 अथवा 6,000
शिक्षक शिक्षिकाहरूले स्थायी हुने अवसर मात्र यो होइन, तर यो तपाईँहरू सँगसँगै तपाईँहरूसँग जोडिएको परिवारको पनि भविष्य सुनिश्चित हुने अवसर हो। किनभने तपाईँ आज यहाँ केवल एकजना शिक्षक मात्र उपस्थित हुनुहुन्न, धेरैजना यहाँ बहुहरू उपस्थित हुनुहुन्छ, धेरैजना आमाहरू उपस्थित हुनुहुन्छ। आजको सिक्किम सरकारको घोषणाले तपाईँको नानीहरूको पनि भविष्यलाई निश्चित गरिदिइरहेको छ। आज यहाँ धेरैजना तपाईँहरू कसैको छोराछोरी, कसैको बुहारी, कसैको नाति नातिना उपस्थित भएको हुनुहुन्छ। आज सम्माननीय मुख्यमन्त्री महोदयले घोषणा गरिरहनु भएको नयाँ पोलिसीले तपाईँको परिवारमा भएको वृद्ध वृद्ध आमा बाबुदेखि लिएर तपाईँको शाखा सन्तानको परिवारलाई पनि उनीहरूको भविष्यलाई पनि निश्चित गरिदिइरहेको छ। यस कारणले गर्दा आजसम्म सिक्किममा घटेको घटनाहरू मध्ये आजसम्म सिक्किम सरकारले विगतदेखि वर्तमान सरकारसम्मले गरेको उपलब्धिहरू मध्ये यो एउटा अति नै ऐतिहासिक उपलब्धि हो। यो एउटा केवल एक व्यक्तिमा केन्द्रित उपलब्धि नभएर सम्पूर्ण समाजलाई नै उन्नतितर्फ लाने दूरगामी सोचको प्रतिफल। यो कसरी सम्भव भयो? बडो साह्रो कुरा थियो। अघि एउटा सिनियर प्रेस रिपोर्टरले सोध्नु हुँदै थियो, टेक्निकल डिफिकल्टिजहरू थियो, तपाईँहरूले कसरी पार पाउनु भयो भनेर मलाई यिनै सोध्नु हुँदै थियो। मैले भने एउटा टेक्निकल डिफिकल्टिज मात्र थिएन सरकार सामु, दुईवटा डिफिकल्टिज थियो, दुईवटा विशेष समस्या थियो सरकार सामु। एउटा त कतिवटा क्राइटेरियाहरू पुरा गर्नु नसकेकाहरूलाई कसरी न्याय दिनुपर्ने, त्यो पनि सरकारले समाधान गर्दै लगेको छ। अर्को विगत सरकारको अदूरदर्शी सोच र लथालिङ्गक व्यवस्थाको कारणले गर्दा एकैचोटि यति धेरै संख्यामा शिक्षकहरूलाई स्थायीकरण गर्दा सरकारमा पर्ने ठुलो धनराशिको बोझ अथवा फाइनेन्सियल बर्डन, यो पनि वर्तमानमा सोच्नुपर्ने समस्या थियो। एकापट्टि कोरोना भाइरसको महामारी, त्यहाँ भएको खर्च, अनि अर्कोपट्टि सरकारले पाउनुपर्ने आमदानी, ट्याक्सेसहरू भयो विभिन्न ठाउँबाट, त्यो घटेको अवस्था। जब एउटा परिवारमा एकछिन सरकारलाई तपाईँले तपाईँको परिवारको रूपमा सोच्नुहोस्, जब तपाईँको एउटा परिवारमा एकजना मान्छे बिमार भएर अस्पताल लानुपर्ने हुन्छ, तपाईँहरूले दोहोरो मार्का बेहोर्नुपर्छ। एउटा त अस्पताल लानु पर्यो, खर्च पर्यो, अर्को कमाउने मान्छे अस्पतालमा एडमिट छ अनि उसलाई हेरचाह गर्न पनि कमाउने मान्छे त्यहाँ जानु पर्यो, भनेपछि दोहोरो मार्ग, एउटा खर्च बढेको अवस्था, अर्को कमाई गरेको घटेको अवस्था एकैचोटि आइपर्दा त्यो परिवारले बाँकी माग्नु बाहेक अर्को उपाय नै हुँदैन। सरकारलाई पनि त्यस्तै हो। एकापट्टि कोरोना भाइरसको कारणले गर्दा हस्पिटल अपग्रेड गर्नुपर्ने, दबाई पानी एडिसनल पर्चेस गर्नुपर्ने, राज्य बाहिर भएका हजारौंलाई राज्य ल्याउनुपर्ने बढेको खर्च, अनि उतापट्टि फेरि घटेको रेभिन्यू एकैचोटि सरकारले बेहोर्नु पर्दा तपाईँको परिवारमा रोग बिमार आउँदा जस्तो परिवारलाई आर्थिक सङ्कष्ट हुन्छ, त्यस्तै आर्थिक सङ्कष्ट सिक्किम सरकारलाई भएको पक्का हो। तर सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस ओलीज्यूको कुशल नेतृत्व, रात दिनको समर्पणयुक्त काम, केन्द्र सरकारसँग बनाउनु भएको उहाँको सुमधुर सम्बन्ध, अनि सरकारमा उहाँले गर्नुभएको फुजुल खिजुल खर्चको कटौती, अस्टेरिटी मेन्टेन, यो सब कारणले गर्दा धनराशि अलिक जोगाउँदै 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 उहाँले अन्त लगाएर यति धेरै आरोप टिचरलाई एकैचोटि स्थायीकरण गर्ने आँट मात्र गर्नु भएन, नियम मात्र गर्नु भएन, धनराशिको पनि जोखो गर्नुभयो। सुन्दा सजिलो लाग्ने, देख्दा एकै निमेषमा बितिहाल्ने यो काम तर सोचे जस्तो सजिलो थिएन। यहाँ एसिएस साहबलाई याद छ, यहाँ चिफ सेक्रेटरी साहबलाई याद छ, फाइनेन्स सेक्रेटरी साहबलाई याद छ, अनि सम्माननीय मुख्यमन्त्री महोदयले कसरी यो सबको प्रबन्ध गर्नुभयो। त्यस कारणले गर्दा आज
को परिणाम हो आजको यो दिन एउटा सबल नेतृत्वको साक्षी हो यो सिक्किमको इतिहासमा अमर गरेर जानेछ जब हामी 10 वर्षको संघर्षमा थियौ त्यतिबेला सिक्किमको धेरै शिक्षितहरूले हामीलाई प्रश्न गर्ने गर्थ्यो भेटघाटहरूमा सायद माया गरेर हुन सक्छ अथवा सायद तिरस्कार गरेर हुन सक्छ त्यसको हामी कुनै निर्णय लिँदैनौ हामीलाई भन्ने गर्थ्यो तपाईहरू किन विपक्षमा बसिरहेको सरकारमा आएर यो त तपाईहरूको कमाउने उमेर हो मौज मजा गर्ने उमेर हो किन विपक्षको नेतालाई पक्रिरहनु भएको भनेर हामीलाई भन्ने गर्थ्यो तर हामी मनभित्र हाम्रो मनभित्र मेरो मात्र होइन यहाँ हुने सङ्घर्षकालको सबै साथीहरू त्यहाँ तपाईँहरूसँग हुने सङ्घर्षकालको सबै साथीहरूको मनमा एउटा दियो बलेको थियो अनि त्यो दियोको आवाजले के भन्थ्यो भने अहिले तपाईँले जेसुकै भन्नुहोस् तर जसलाई समातेर हामीले अहिले विपक्षको भूमिका निभाइरहेका छौँ उसको सोचसँग हामी परिचित छौँ उसको कार्यप्रणालीसँग हामी परिचित छौँ अनि हामी पनि यति जान्ने बुझ्ने भएपछि 10 वर्षको सङ्घर्ष उनको नेतृत्वमा त्यसै रहरले गरेका होइनौ बुझेरै नै गरेका हौ भनेर हाम्रो मनको आवाजले हामीलाई भन्थ्यो अनि त्यही मनको आवाजको जोसमा हामी सङ्घर्ष पथमा अघि बढ्यौँ त्यसको परिणाम आज छ अनि त्यसको उत्तर हामीसँग छ कि हामीले एउटा सही नेतृत्वलाई पक्रेको कारणले गर्दा सही नेतृत्वमाथि विश्वास गरेको कारणले गर्दा त्यो नेतृत्वले आज सिक्किमको सम्पूर्ण एडभोक टिचरहरूलाई न्याय दिएको छ यसकारणले गर्दा जस्तै सङ्घर्षमा पनि नाटक नगाउने पारदर्शी विचार भएको प्रजातान्त्रिक समाजवादको सोचलाई सिक्किममा स्थापित गर्न चाहने नेता सम्माननीय मुख्यमन्त्री श्रीमान पीयूष गोयलज्यूलाई शिक्षक शिक्षिका वर्गको तर्फबाट मात्र होइन तर शिक्षा नै जीवनको अमूल्य धन हो भनेर सोच्ने हामी सबै सबै नागरिककोबाट उहाँलाई आजको यो फैसलाको निम्ति मोरी मोरी धन्यवाद दिन चाहन्छु म दुईवटा उदाहरणबाट हाम्रो नेता सम्माननीय मुख्यमन्त्री महोदय कस्तो हुनुहुन्छ भन्ने कुरा राखेर यहाँबाट बिदा लिन चाहन्छु सानो सानो घटना छ तर यसको अर्थ ठुलो छ सानो सानो घटना यसको अर्थ ठुलो छ एक दिन मेरो फोनमा धेरैवटा अनोन नम्बरहरू मध्ये एउटा अनोन नम्बरबाट फोन धेरै आइरहेको थियो मैले उठाउन पाएको थिइनँ हप्ता दिन जति बजिरहेको थियो मैले एटेन्ड गर्ने मौका पाएको थिइनँ यो 2 वर्ष अगाडिको कुरो हो अनि मैले फोन नउठाएपछि हप्ता दिन बादमा एकजना सानो बहिनीले मलाई वाट्सएपमा मेसेज पठाउनु भयो 3-4 मैले सुने त्यो मेसेज सुनेपछि यो बहिनीको साँच्चै कति धेरै पढ्ने इच्छा रहेछ तर उसले पढ्ने मौका पाएको छैन रहेछ भनेर यो चाहिँ अब सिएम साहबलाई भन्नुपर्ने रहेछ भनेर मैले त्यो बहिनीको कुरा सिएम साहबसँग अगाडि राखेँ सर एकजना यस्तो बहिनीले मलाई कन्ट्याक्ट गर्नुहुँदैछ मैले पनि भेटेको छुइनँ जो पढ्न चाहन्छ डक्टर गर्न चाहन्छ एमबिबिएस पढ्न चाहन्छ अहिले ऊ जेएनबी फुदौमा छ नर्सिङ जेएनबीमा छ तर उसको परिवार उसलाई एमबिबिएस पढाउनको निम्ति आर्थिक रूपले सक्षम छैन तर यो नानी साह्रै पढ्ने इच्छा गर्दो रहेछ कसो गर्नु सर भन्दा उहाँले लिएर आउनु सर अनि सम्मान भवनमा एउटा कार्यक्रम हुँदै थियो सिएम साहबले लु सम्मान भवनमा यो बहिनीलाई बोल्नु दिउन भन्नु थकै पनि म पनि त्यो बहिनीलाई कसो बोल्ने हो मलाई पनि कन्फिडेन्स छैन कहिले भेटेको छैन त्यो बहिनी आउनुभयो भोलिपल्ट अनि सम्मान भवनमा उहाँले आफ्नो वक्तव्य पनि राख्नुभयो बडो खुसीको कुरा सम्माननीय मुख्यमन्त्रीले त्यही दिन उहाँलाई नेट इक्जाम प्रिपरेसन गर्नको निम्ति उहाँको आफ्नो निजी कोषबाट 3,25,000 रुपियाँ सेङ्सन गरेर सिलगढीको डक्टर जोनमा कोचिङ गर्न पठाउनु भयो अनि उहाँ कोचिङको लागि तयार गरेर उहाँको चेक पनि काटेर गयो आज त्यो बहिनीले नेट इक्जाममा भर्खर रिजल्ट आउट भयो 400
Somos un disanaí, but like in the garbage.